प्रमाण के छ भनेर म एक स्टेप अगाडि जाँदाखेरि मैले उहाँको नागरिकता पत्ता लगाएँ नागरिकता छापेँ सबै प्रमाणहरूले रवि लामी छानेलाई दोषी करार गर्छ रवि लामी छानेका विषयका सामग्रीहरू किन प्रमाणित र तथ्य हुन् भने पत्रकार सँगसँगै एकजना कानुनको विद्यार्थी पनि अघि भन्नुभयो जस्तो कानुनी रूपमा चाहिँ यो फौजदारीतर्फ अगाडि बढिसकेपछि हुनसक्ने सम्भावित जस्तो के के प्रक्रियाहरू अब रहन सक्छन् के हुन सक्छ नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित पण्डारी दर्शकवृन्द यसपटकको यो निर्वाचनसँगै राष्ट्रिय स्वतन्त्र पार्टी संसदमा राष्ट्रिय पार्टीका रूपमा प्रवेश गर्न लागेको यो कुराले राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छुक र समर्थकहरूलाई जति खुसी तुल्याएको छ त्यो पार्टीका सभापति रवि लामी छानेको नागरिकता सम्बन्धी विषय अझै पनि निरूपण भइ नसकेको र त्यसमा पनि अझ पछिल्लो पटक त काठमाडौँ जिल्ला प्रशासन कार्यालयले नागरिकता छानबिनका लागि प्रहरीलाई त्यो निर्देशन दिएको भन्ने खबर सार्वजनिक भइसकेपछि यसले त्यो पार्टीका समर्थक र शुभेच्छुकहरूलाई झनै चिन्तित तुल्याएको छ कतिपय जो समर्थक समर्थक र शुभेच्छुकहरू यो विषय अब कसैले नलेखिदिए पनि हुन्थ्यो नबोलिदिए पनि हुन्थ्यो भनेर मात्रै भनिरहेका छैनन् कतिपयले त त्यो लेख्ने बोल्नेहरूलाई कुनै न कुनै तबरबाट एक खालको चुनौती र चेतावनी नै दिइरहेका छन् हामी आजको यो संवादमा उकेरा डट कमका सम्पादक केपी ढुङ्गानासँग कुराकानी गर्दैछौँ उहाँले यो विषयलाई निरन्तर फलो गरिरहनु भएको छ यसरी निरन्तर फलो गरिरहँदा रवि लामी छानेका विरुद्धमा किन यसरी लागेको भनेर सामाजिक सञ्जालमा पनि उहाँलाई धेरैले सोधिरहेका छन् यसरी धेरैले सोधिरहँदा उहाँ चाहिँ के भन्नुहुन्छ त उहाँसँग हामी विस्तृत कुराकानी गर्दैछौँ स्वागत छ नमस्कार आराम हुनुहुन्छ ठिक छ तपाईँले रवि लामिछानेको जो नागरिकता सम्बन्धी विषय हो यसका विषयमा निरन्तर फलोअप गरिरहनु भएको छ तपाईँले फलोअप गरिरहँदा तपाईँलाई सोधिरहेछन् केहीले कि यति धेरै किन पछ्याएको के को रिस हो रवि लामी छानेका प्रति भनेर मान्छेहरूले सोधिरहेछन् के भन्नुहुन्छ अब तपाईँ र म कस्तो पेसामा छु भने ए बिना कारण हामी दुश्मनी कमाउने पेसामा हो कि हाम्रो काम भने त समाचार, समाचार लेख्ने हो सकारात्मक समाचार हुन पनि सक्छ नकारात्मक समाचार हुन पनि सक्छ अब त्यो प्रमाणको आधारमा लेख्ने हो रवि लामी छानेसँग मेरो तेरो पुस्ताको कुनै पनि दुश्मनी छैन होइन उहाँ सञ्चारकर्ममै हुनुहुन्थ्यो कार्यक्रम सञ्चालन गर्नुहुन्थ्यो राजनीतिमा जानुभयो अब मेरो त्यो लक्ष्य पनि होइन उहाँ मेरो प्रतिस्पर्धी होइन र म पनि उहाँको प्रतिस्पर्धी होइन होइन उहाँ चार वर्ष भयो नेपाली पत्रकारितामा आउनु भएको म बाइस वर्षदेखि नेपाली पत्रकारितामै छु मेरो कामै लेख्ने हो हिजो अरूको बारेमा पनि लेखियो हिजो अन्य दलका नेताहरूको बारे बारेमा पनि लेखियो होइन आज रवि लामी छानेको बारेमा पनि लेखियो रवि लामी छानेको बारेमा किन लेखियो भन्दाखेरि उनी जुन नारा लिएर अगाडि बढिरहेका छन् उनले पुराना दललाई जे आक्षेप र आरोप लगाइरहेका छन् उनी पनि त्यही चौघेरामा रहेको प्रमाणित भएर मा मात्र मैले लेखेँ हुँ र मैले लगाएको कुनै पनि मैले लेखेका कुनै पनि सार्वजनिक भएका कुनै पनि नागरिकताको सवाल होस् राधानीको सवाल होस् ती विषयहरू मिथ्या होइनन् तथ्य हुन् प्रमाण हुन् तथ्य प्रमाण त प्रशंसकहरूले गाली गर्छन् रवि लामी छानेले गाली गर्छन् थेट आउँछन् भनेर अहिले त सकिँदैन अहिले यति बेला चाहिँ तपाईँलाई व्यक्तिगत रूपमा हुन्छ नि गाली धेरै आइरहेछन् कि ताली धेरै आइरहेछन् यति बेला अब व्यक्तिगत अनुभूति रेसियो त्यसको रेसियो हेर्नुहुन्छ त्यो त प्रारम्भमा नाइन्टी फाइभ फाइभ थियो पन्चानब्बे प्रतिशतले गाली नै गर्थे पाँच प्रतिशतले मात्र हेरौँ न त आइरहेछ त यो विषयमा रवि लामी छानेजीले पनि केही बोलिरहनु भएको छैन किनभने उहाँको स्वभाव चाहिँ स्वभाव भनेको त उहाँ विरुद्ध के आक्षेप आरोप लाग्यो भने उहाँ त तत्काल प्रतिवाद गर्ने बानी हो उहाँको अब अहिले टेलिभिजनमा हुनुहुन्न टेलिभिजनमा नभए पनि सामाजिक सञ्जालबाट त उहाँले सार्वजनिक गर्नुहुन्थ्यो नि तर उहाँले उहाँ जति मौन बस्दै जानुभयो म प्रति मैले सार्वजनिक गरेका तथ्यहरूप्रतिको समर्थकहरू चाहिँ बढ्दै गएको हो विश्वास बढ्दै गयो पाठकहरूले विश्वास गर्दै जानुभयो अहिलेको कन्डिसनमा चाहिँ अझै पनि पचहत्तर पच्चिस छ पचहत्तरजना चाहिँ हेरौँ नि त प्रश्न आएछ भने चाहिँ उत्तर आउनुपर्छ भने चाहिँ अझै पनि पचहत्तर प्रतिशतले गाली नै गरिरहनु भएको उहाँले जस्तो केही बोल्नु भएको छैन भनेर भन्नुभयो उहाँले जस्तो यो विषय सेटल भइसकेको विषय भनेर भन्नुभएको थियो एउटा कुरा अनि अर्को कुरा चाहिँ त्यो निर्वाचनको मैदानमा नै रहिरहँदाका बखतमा चितवनकै एउटा सभामा उहाँले मेरा बारेमा त्यो खोजी नीति गर्नलाई केही पत्रकारहरू डेरा जमाएर यो चितवन दुईमा बसा छन् भनेर पनि भन्नुभएको थियो होइन त्यो कति म प्रति नै इङ्गित हो कि भन्ने चाहिँ लाग्यो कि लागेन यहाँलाई होइन त्यो स्वाभाविक रूपमा हो अब धेरैजना पत्रकारहरू हुनुहुन्थ्यो तर उहाँको मैले मात्र सार्वजनिक गरेँ भएर पक्कै पनि उहाँले मलाई नै भन्नुभएको हो कि यस्तो मलाई चाहिँ फिल लाग्यो अब चितवनमा हुनुहुन्थ्यो म चितवनमै थिएँ होला होइन म चितवनमै थिएँ योभन्दा अगाडि म ब्रोडसिट दैनिकहरूमा रिपोर्टिङ गरेँ र अझ बढी ब्रडसिटहरू दैनिकमा रिपोर्टिङ गर्दाखेरि यो राजनीतिभन्दा पनि बढ चाहिँ सुरक्षासँग सम्बन्धित रिपोर्टिङ गरेँ तपाईँ पनि यस्तो चुनावी माहौलहरूमा केन्द्रबाट जिल्लाहरूमा रिपोर्टरहरू पठाउने एक खालको त सबै ठुला सिट मिडा बिगहरूको बानी छ त्यो चाहिँ कस्तो टुरिस्ट तरिकाले दिन जा हेर दुई चारजना मान्छेसँग कुराकानी गर विश्लेषण गरेर लेख त्यो तरिकाले मैले चाहिँ कमसेकम पनि बिस बाइस वर्ष गरेको पत्रकारितामा योपालि चाहिँ चितवन केन्द्रमा छ भने कि चितवनको चाहिँ म आफै रुम लिड गरेर आएको भोलिको दिन मैले दे अरू रिपोर्टरहरूलाई जिल्लामा पठाउँदाखेरि कसरी चाहिँ पठाउँदाखेरि कुन तरिकाले काम गर्दाखेरि चाहिँ सजिलो हुनसक्छ मसँग सानो रुम छ मसँग सानो बजेट छ होइन हामी काम गर्ने संस्था भएर सबैतिर हामीले काम गर्न नसक्ने भएर म चाहिँ चितवनमा गएर एकचोटि चाहिँ हेराउँ त भनेर म चितवनमै थिएँ यदि रवि लामी छाने विरुद्धको उम्मेदवारी विरुद्ध चाहिँ यदि उजुरी नपरा भए पक्कै पनि मैले पनि त्यो चिजहरू खोज्दिन थिएँ होला <laughs> उजुरी दर्ता भयो अन्य पत्रकार साथीहरू निर्वाचन कार्यालयमा उजुरी दर्ता भयो भनेर चुप्लाएर बस्नुभयो म उजुरी किन दर्ता भयो उजुरी दर्ता गर्नुको कारण के छ प्रमाण के छ भनेर म एक स्टेप अगाडि जाँदाखेरि मैले उहाँको नागरिकता पत्ता लगाएँ नागरिकता छापेँ नागरिकता छापिसकेपछिबाट उहाँले मैले त्यो नागरिकता होइन भनेर उहाँले बोल्न सक्नु भएन उहाँले मिथ्या भ्रमपूर्ण उहाँले चाहिँ जति तथ्यहरू सार्वजनिक गर्दै जानुभयो त्यसबाट म कन्फिडेन्ट भएँ कि उहाँले रद्द भएको नागरिकता नै प्रयोग गरिनु भएको छ तपाईँ एकजना सञ्चारकर्मी म पनि एकजना सञ्चारकर्मी केही समय अगाडिसम्म रवि लामी छाने पनि सञ्चारकर्मी हो होइन तपाईँलाई यो समाचारहरू लेखिरहँदा होइन फलोअप गरिरहँदाखेरि चाहिँ कोही कोही बेला रवि लामी छानेको ठाउँमा रहेर नै भयो कि सोच्नु भएन जस्तो उहाँ यति बेला टेलिभिजनको पर्दामा भएको भए र निर्वाचनको मैदानमा चाहिँ उहाँ नभएर अरू कोही भएको भए रविजीले यसरी प्रस्तुत हुनुहुन्थ्यो होला भनेर चाहिँ त्यो दिमागमा कता कता कुनै बेला खेल्यो कि खेल्न उहाँले चाहिँ एउटा हाम्रो आचार संहिताले नदिने चिज के हो भने आफ्नो आफ्नोमाथि लागेको आरोपको आफैले प्रतिवाद हामी गर्दैन जस्तो मसँग लागेको आरोप मलाई ए फलान मान्छेले यसरी गाली गर्यो उसरी गाली गर्यो मलाई थ्रेड दियो भनेर मैले अहिलेसम्म उगेर डरकोमा प्रकाशित त गरेको छैन हाम्रो सामान्य आचार संहिता हो आफूमाथि लागेको आरोपको प्रतिवाद कानुनी रूपमा गर्नुपर्छ भने कानुनी निकायमा जाने हो होइन हामी हाम्रै आफ्नै सञ्चार माध्यमबाट प्रतिवाद गर्दैनौँ उहाँले mm -hmm. त आफूमाथि लागेको आरोपको प्रतिवाद त आफ्नै कार्यक्रम मार्फत गरिरहनु भएको थियो र उहाँ राजनीतिमा गइसकेपछिबाट मात्रै होइन mm -hmm. म शुक्रबार साप्ताहिकमा सम्पा सम्पादक हुँदाखेरि उहाँ न्युज ट्वेन्टी टेलि न्युज ट्वेन्टी फोर टेलिभिजनमा उहाँ कार्यक्रम सञ्चालक हुनुहुन्थ्यो त्यो बेलामा उहाँको चाहिँ पर्सनल लाइफ यो वैवाहिक सम्बन्धी जति विवाद थियो त्यो चाहिँ शुक्रबारको कभर स्टोरी छापिया छ उहाँ जब आफ्नै पूर्व सहकर्मीको आत्महत्या दुरुस्थानमा उहाँ पक्राउ पर्नु भएको थियो त्यो बेला शुक्रबारको कभर स्टोरी बनेको छ होइन उहाँको मात्र कभर स्टोरी बनाएन दुई वर्षमा धेरै कभर स्टोरीहरू बन्यो त्यहाँमध्ये दुइटा रवि लामिछाने विरुद्ध भनौँ न रवि लामिछाने विरुद्धको गतिविधि बारेमा पनि समाचार बनेका छन् अहिलेको अवस्थामा यदि उहाँ सञ्चार कर्ममै लागिरहनु भएको हो र यत्तिको प्रमाण मैले प्राप्त गरे है म लेख्थेँ किनभने मैले बुझेको पत्रकारिता यदि आफ्नै बाउले पनि अपराध गरेको छ अथवा आफ्नै बाउ पनि दोषी भयो प्रमाण प्राप्त गरेँ यहाँलाई सोधेको चाहिँ जस्तो हुन्छ नि दिमागमा त आउँछ नि जे जस्तो जो भए पनि जस्तो त्यो चाहिँ उहाँ चाहिँ यति बेला टेलिभिजनकै पर्दामा भइरहेको भएदेखि के, के गर्नुहुन्थ्यो होला भन्ने खालको चाहिँ आउँछ आउँदैन भनेर सोधेको आयो कि होइन उहाँले अधिका उहाँले गर्न सक्ने भनेको प्रतिवाद हो प्रतिवाद गर्नको निम्ति प्रमाण चाहिन्छ उहाँसँग प्रमाण छैन उहाँले प्रतिवाद गर्ने भए मैले अलिकति अलिकति प्रश्न बुझाउन सकिनँ कि मानिनु रवि लामी छाने चाहिँ विशुद्ध यति बेला सञ्चारकर्मी नै हुनुहुन्थ्यो कुनै टेलिभिजनमा हुनुहुन्थ्यो र यो नागरिकताको विषय चाहिँ उहाँको होइन कि अरू कोही उम्मेदवारको यसै गरी आएको थियो भनेदेखि चाहिँ उहाँले के गर्नुहुन्थ्यो होला भन्नेसम्मको कुरा चाहिँ तपाईँले कुनै बेला यसो सोच्नु सोच्नुभयो त्यो त सामान्य रूपमा हिजो उहाँले उहाँले सम्बन्धित व्यक्तिहरूलाई कसरी फोन गर्नुहुन्थ्यो स्टुडियोमा लिएर आएर कसरी प्रश्न गर्नुहुन्थ्यो उहाँको नाकको डाँडी भाँच्ने शैली कस्ता थिए त्यो हुँदाखेरि त लाज पचेको नकचरो भन्नेदेखि लिएर गएर यस्तालाई जनप्रतिनिधि बनाउनुहुन्न चितवनवासी चितवन चाहिँ क्षेत्र नम्बर दुईका मतदाताहरूले विवेक प्रयोग गर्नुपर्छ यस्ता गैर नागरिकहरूलाई चाहिँ प्रतिनिधि सभामा लानुहुन्न भनेर उहाँले बकैदा साथ वकालत गर्नुहुन्छ होइन हुन्थ्यो नै यदि उहाँ सञ्चारकर्मी भए भए उहाँले हिजोको दिनमा टेलिभिजन <laughs> सञ्चार कार्यक्रम सञ्चालकको रूपमा स्टेजमा उहाँले चाहिँ स्टुडियोमा बसेर जे काम गर्नुहुन्थ्यो मैले लेखिरहेको त्यही नै हो उहाँले उहाँ बाहेक अरू कसैको यदि यतिको प्रमाण उहाँले प्राप्त गर्नुभएको भयो बकैदशाक बजाउनुहुन्थ्यो बरु मैले एउटा धर्मनिर्वाह गराएको छु उहाँलाई पटक पटक फोन गरेका छु मैले नागरिकताको प्रतिलिपि प्राप्त गरेको बे बेलुका उहाँलाई फोन गरेको छु उहाँले फोन उठाउनु भएन उहाँको सहयोगी दिपक बोहरालाई मैले फोन गरेर जानकारी दिएको छु मसँग नागरिकताको प्रतिलिपि आयो त्यो प्रतिलिपि दुई सालमा जारी भएको छ मैले बुझेअनुसार गृह मन्त्रालयले त्यो नागरिकता खारेज गरिसकेको छ उहाँको नाममा त्यो नागरिकता छैन ना। उहाँले प्रक्रिया पुऱ्याएर जिल्ला प्रशासन कार्यालयमा उजुरी के अरे निवेदन पुनः प्राप्तिको लागि निवेदन दिनुभएको रहन्छ भनेपछि त्यो खारेज भएको नागरिकता भन्ने आयो यस विषयमा रविजीको भावधारणा के छ अथवा उहाँको तर्फबाट तपाईँले बोल्न सक्नुहुन्छ भन्दाखेरि उहाँले पनि कुतर्क गर्नुभयो जसमा म सहमत थिइनँ किनभने म पनि कानुनको विद्यार्थी पनि हुँ पत्रकार मात्रै के भन्नुभयो उहाँले उहाँले के भन्नुभयो भने अदालतले अदालतमा सेटल भइसकेको विषय हो भनेर भन्नुभयो मैले उहाँलाई सोधेँ अदालतमा सेटल भएको विषय कुन उहाँले आत्महत्या दुरुत्साहन सम्बन्धी विषय मलाई भन्नुभयो होइन फैसलामै उल्लेख भएको कुरा हो mm -hmm. भन्ने भन्नुभयो कानुन बुझेको सामान्य विद्यार्थीले पनि के बुझ्छ भने एउटा विषयमा परेको मुद्दामा अर्को विषयमा प्रवेश गरेर फैसला त लेखिँदैन उहाँको नागरिकताको विषयमा मुद्दा चलायो होइन आत्महत्या दुरुस्साहनको चलायो भने चाहिँ नागरिकता कसरी भयो भनेर हेर्दै जाँदाखेरि प्रतिवादीको घर र ठेगाना काठमाडौँ महानगरपालिका ओडा नम्बर छ महागाल बस महागाल स्थायी ठेगाना भाइ हाल मित्र पार्क अम्बेज अपार्टमेन्टमा बस्ने रवि लामी छाने भनेर लेखिएको रहेछ त्यसलाई उहाँहरूले टेकेर यो चाहिँ अदालतले स्वीकार गरेको कुरा वन थेगाना गर, थेगाना हो भनेर भन्नुभयो तर मैले बुझेको कानुनले के भन्छ भने अदालतले चाह्यो भने भोलिको दिनमा प्रतिवादीले आफ्नो ठेगाना घर ठेगाना सबै ढाँटेर अमेरिकी नागरिक हुँदाहुँदै पनि म नेपाली नागरिक हुँ भनेर अदालतलाई गुमराहमा राखेकोमा उहाँमा त अदालतमा मानानीको मुद्दा चल्न सक्छ अदालतले प्रमाणित गरे होइन जस्तो तपाईँबाट केही अपडेट पनि लिन चाहेँ है के छ यो यो विषयको यति यति बेला कहाँ कहाँ छ जस्तो तपाईँले बारम्बार भएको भएर अलि अपडेट तपाईँसँग ज्यादा होला भनेर मैले सोधाइन्छु अब यो पछिल्लो समयमा यो नागरिकताको उहाँको त्यो विषय कहाँ पुग्या छ के भएको छ अब यो सहज रूपमा चाहिँ निर्वाचन आयोगमा उजुरी पऱ्यो निर्वाचन आयोगले यो सल्टाउनु विषय हो होइन किनभने निर्वाचन आयोगमा रवि लामी छानेले पेस गरेको नागरिकता के हो भन्ने चिज अब रवि लामि छानेसँग मागिराख्नुपर्ने अवस्था थिएन कि <laughs> योभन्दा चार महिना अगाडि दल दर्ता गर्दाखेरि रवि लामि छानेले पेस गरेको नागरिकता त निर्वाचन आयोगमै छ नि त खै उहाँहरू प्रक्रियामा जानुभयो यो हामी किन पर्ने यो चाहिँ सरकार परोस् भनेर उहाँहरू पन्सिनुभयो अब यो चाहिँ फौजदारी मुद्दातिर गयो होइन यो चाहिँ गृह मन्त्रालयमा परेको एउटा उजुरीको आधारमा गृह मन्त्रालयले जिल्ला प्रशासन कार्यालयलाई पत्र पठायो जिल्ला प्रशासन कार्यालयले यो सम्बन्धी विषय के हो अनुसन्धान गर्नु भनेर जिल्ला प्रहरी परिसर काठमाडौँमा पठायो भनिसकेपछि अब यो प्रहरीले अनुसन्धान गर्ने भयो अब राज्यवादी रवि लामिसानी प्रतिवादी अब यो चाहिँ फौजदारी अभियोगतिर <था> पो अगाडि <स्थि�> बढेर अब जस्तो तपाईँ पत्रकार सँगसँगै एकजना कानुनको विद्यार्थी पनि अघि भन्नुभयो जस्तो कानुनी रूपमा चाहिँ यो फौजदारीतर्फ अगाडि बढिसकेपछि हुनसक्ने सम्भावित ऊहरू चाहिँ के के हुन्छ जस्तो के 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 प्रक्रियाहरू अब रहन सक्छन् के हुन सक्छ अब सामान्य रूपमा हेर्नुहोस् होइन अब इमान्दारी त हेर्ने हो अब उहाँले आफूले आफैलाई इमान्दार भन्नुहुन्छ होइन अब सरसर्त हेर्दाखेरि उहाँले पनि स्वीकार गरेको के देखिन्छ भने प्राप्त प्रमाणको आधारमा दुई सालमा उहाँ अमेरिकी नागरिक भइसकेको देखियो इमान्दार नागरिक भएको भए उहाँले अमेरिकामा बस्दाखेरि अमेरिका स्थित नेपाली दूतावासमा म अमेरिकी नागरिक भएँ नेपालबाट मैले लिएको नागरिकता चाहिँ अब निष्क्रिय गराइपाउँ भनेर निवेदन पर्थ्यो निवेदन दुई पर हजार चौधमा दुई हजार चौधमा उहाँको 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 नाममा राहदानी जारी भएको छ अमेरिकन नागरिक दुई हजार चौधमा खैर उहाँ दुई हजार तेह्रमा बन्नुभयो अथवा दुई हजार चौधमा प्राप्त प्रमाणले दुई हजार चौधमा उहाँ अमेरिकी नागरिक बनिसक्नु भएको थियो भने त देख्यो नि उहाँले त्यो नैतिक रूपमा गर्नुपर्ने उहाँले नेपाललाई जानकारी दिनु दूतावासलाई जानकारी दिनु भएन उहाँ <laughs> अमेरिकी नागरिकको रूपमा नातेदार भिसामा नेपाल आउनुभयो श्रम ऐन उल्लङ्घन गर्नुभयो तपाईँको चाहिँ अध्यागमन एन उल्लङ्घन गरेर नेपाली नागरिकको तरिकाले नेपालमा कानुनहरू चाहिँ उपभोग गरेर बस्नुभयो होइन कुन बेलासम्म जबसम्म उहाँ विरुद्ध दुई हजार अठारमा प्रेस काउन्सिलमा उजुरी परेन त्यसपछि नै उहाँले म अमेरिकी नागरिक हुँ भनेर स्वीकार गर्नुभयो त्यसपछिबाट अनि म ल चाहिँ अमेरिकी नागरिकता त्याग्छु भनेर उहाँले अमेरिकी नागरिकता त्याग्ने प्रक्रिया सुरु गर्नुभयो मैले प्राप्त गरेको विवरणमा उहाँको अमेरिकी सिटिजनसिप खारेज भइसकेका छ उहाँ अमेरिकी ना होइन तर त्यसपछिबाट उहाँ जानुपर्ने प्रक्रिया नागरिकताको प्रक्रियामा के हो भने उहाँ जी अध्यागमन कार्यालयमा गएर उहाँले निवेदन दिनुभयो सिद्धि नागरिकता एन नागरिकता नियमावली र पु नागरिकता पुनः प्राप्त गर्न सक्ने जुन कार्यविधि छ त्यसले के भन्छ भने त्यसपछि उहाँ प्रमुख जिल्ला प्रशासन कार्यालयमा जानु पर्यो नागरिकता पुनः प्राप्तिको निवेदन दिनु पऱ्यो त्यसपछि अनि हो प्रमाण पुग्यो भने अनि नागरिकता जारी हो नि नागरिकता जारी भएको छैन भनेपछि त उहाँको नागरिकता खारेज छ एक दोस्रो उहाँले गर्नुभएको गल्ती के छ भने उहाँ दुई हजार चौध सालमा अमेरिकी नागरिकको रूपमा नेपाल प्रवेश गर्नुभयो mm -hmm. दुई हजार अठार सालमा उहाँले अमेरिकी नागरिक चाहिँ को रूपमा चाहिँ आफ्नो कानुनी हक त्याग्नको दी, निम्ति निवेदन दिनुभयो उहाँले दुई हजार पन्ध्र सालमा नेपाली नागरिकको रूपमा नेपाली पासपोर्ट किन लिनुभयो mm -hmm. त उहाँले आफ्नो अपराधहरू छुपाउन सक्न जति सबै छुपाउनुभयो डिओल्ड सिटिजनसिप अन्यल थाहा नभएर होइन उहाँले अमेरिकी नागरिकको रूपमा लिने हक अधिकार पनि उहाँले उपभोग गर्न चाहनुभयो नेपाली नागरिकको रूपमा यहाँ बसेर लिनुपर्ने हक अधिकार पनि उहाँले उपभोग गर्नुभयो भने त अब उहाँले त अपराध गर्नुभएको त्यो अनुसारको अब छानबिन प्रक्रियामा अगाडि गएर मैले सार्वजनिक गरेको प्रमाणमा म निश्चित नै छु उहाँले दुई हजार चौध सालमा उहाँले अमेरिकी पासपोर्ट पाउनु पाउनुभएकै हो दुई हजार पन्ध्र सालमा उहाँले नेपाली पासपोर्ट लिएकै हो उहाँले दुई हजार अठार सालमा मात्र चाहिँ उहाँले अमेरिकी कानुनी अधिकार त्याग्नु भएको हो उहाँको अहिलेसम्म पनि नागरिकता खारेजमै छ बिबितेको छैन यसमा म कन्फिडेन्ट छु यो उल्लङ्घन गर्दा उहाँमाथि नेपाली कानुनले जे कारवाही गर्नुपर्ने हो कारवाही हुनुपर्छ अब जस्तो केही जस्तो पूर्व न्यायाधीश का त्यो भनाइ पनि सार्वजनिक भएको थियो होइन जस्तो यो कोही कसैले एउटा प्रक्रिया मा त्यो सामान्य केही त्रुटि गराएरै छ भनेदेखि अब त्यसका विषयमा त्यति धेरै अनुदार भइरहन हुँदैन भनेर पनि ओ, इस, इस, आगे। आगे। यो प्रक्रियागत त्रुटि हो भनेर उहाँले नाम लिएन होइन न्यायाधीशको तपाईँले इङ्गित गर्नुभयो यो विषयमा नेपालका संविधानविद जो संविधानमा भएका व्याख्याहरूको वकालत गर्नुहुन्छ सुशासन र कानुनी राज्यको बारेमा वकालत गर्ने मिडिया मार्फत वकालत गर्ने पूर्व न्यायाधीशहरूसँग पनि उकेरा र उकेराका चाहिँ हाम्रो सहकर्मी साथीहरूले यस विषयमा प्रतिक्रिया लिनु खोज्दाखेरि उहाँहरूले हामीलाई दिएको उत्तर भी भी के हो भने अहिले तत्कालीन अवस्थामा बालेन शाह र रवि लामिसाको विषयमा म केही पनि टिप्पणी गर्दिनँ बोल्न चाहन्न म बोल्नु केही पनि टिप्पणी गर्दिनँ र एकजना पूर्व न्यायाधीशले त अफ द रेकर्ड हामीसँग रवि लामिसानेको पक्षमा वकालत गर्नुभयो हामी कानुन मान्ने मान्छे हौँ कानुन केपी ढुङ्गानाले उल्लङ्घन गरे पनि कारवाही हुनुपर्छ रवि लामिछानेले उल्लङ्घन गरे पनि कारवाही हुनुपर्छ शेरबहादुर देवाले उल्लङ्घन गरे पनि कारवाही हुनुपर्छ केपी ओलीले उल्लङ्घन गरे पनि कारवाही <lifesação> हुनुपर्छ भने रवि लामिछानेले गरेको कानुनको उल्लङ्घन कसरी त्रुटि भयो त्रुटि चाहिँ कसरी भयो उहाँको ट्र्याक रेकर्ड हेरौँ न ल ट्र्याक रेकर्ड हेरौँ उहाँले अमेरिकी नागरिकता लिना साथ यदि उहाँ इमान्दार हुनुहुन्थ्यो भने उहाँलाई हिजो उहाँले नेपाल सरकारको सम्बन्धित निकायमा किन जानकारी दिनु भएन नातेदार भिसामा नेपाल आएर नेपाली नागरिकको रूपमा उहाँ किन काम गर्नुभयो उहाँले दुई हजार चौध सालमा जारी गरेको अमेरिकी पासपोर्टको म्याद दुई हजार चौबिस सालसम्म हुँदा हुँदै दुई हजार पन्ध्र सालमा नेपाली नागरिकता प्रयोग गरेर नेपाली पासपोर्ट किन निकाल्नुभयो उहाँले श्रम ऐनको उल्लङ्घन गरेर पारिश्रमिक लिएर अमेरिकी नागरिक नेपालमा किन काम गर्नुभयो उहाँले खारेज भएको नागरिकता नबिग्याइकन पार्टी किन दर्ता गर्नुभयो उम्मेदवारी किन दर्ता गर्नुभयो नेपालको कुनै कानुनले दिन्छ प्रतिनिधि सभामा नेपाली नागरिकलाई रवि लामिझाने विरुद्ध मेरो मैले लेखेको कन्टेन्ट होइन रवि लामिझाने प्रधानमन्त्री हुन् मेरो उहाँलाई शुभकामना छ उहाँसँग मेरो कहीँ कतै केही व्यक्तिगत दुश्मनी छैन मैले तपाईँलाई अघि नै भने मेरो पेसा नै बेफ्वाकमा दुश्मनी कमाउने हो म लेख्ने पेसामा छु प्रमाणले पुराको म लेख्छु र मैले लेखेको विषयमा यदि मैले प्रमाण पुरा गर्न सकिनँ भने नेपालको कानुनले मलाई पन पनि जेल हाल्छ मलाई पनि दण्ड जरिमाना गर्छ त्यसको लागि म मानसिक रूपमा तयार भएरै मैले समाचार लेखेँ तपाईँलाई दबाब चाहिँ छ कि छैन अहिले यो नलेख्नका लागि भनेर या त्यस्तोहरू केही अब यो सबैजनाले के हुन्छ भने रवि लामी छानेलाई सबैजना वावाई गरिरह मुर्खर रवि लामी छाने विरुद्ध चाहिँ किन लगाइरहेछस् रविको लामे लामिछानीको पछाडि किन लागेको छस् भन्ने माहौल त मैले सम्झाउँदा सम्झाउँदा म थाकिनै सकेँ ए बाबा म रवि लामे छाने विरुद्ध लागे होइन रवि लामिछाने विरुद्ध जब चितवनको जिल्ला निर्वाचन कार्यालयमा उजुरी पऱ्यो त्यो उजुरीको फलोअप गर्दै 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 म पासपोर्टसम्म आइपुगेका हुँ सबै प्रमाणहरूले रवि लामी छानेलाई दोषी करार गर्छ अब रवि लामी छाने सामान्य रूपमा भए ल ठिकै छोडिदिउँ न यत्तिको मान्छेको पछि किन लाग्नु भने उनी देशको शासन सत्ता व्यवस्था परिवर्तन गर्छु म परिवर्तन गर्ने मान्छे हौँ भन्ने जो मान्छे छ उसले यो बिचमा दुई हजार चौध सालदेखि दुई हजार बाइस सालसम्म गर्दै आएको फट्याइ सार्वजनिक नगर्ने हो भने भोलिको दिनमा त अहिले हामीले जे भोग्दै आएका छौँ त्योभन्दा पनि खतरनाक एउटा लिडर अगाडि आउन सक्छन् अहिले रवि लामी छानेलाई चितवन दुईका मतदाताहरूले निर्वाचित गरेर पठाउनुभयो तर रवि लामी छाने त मेरो पनि प्रतिनिधि हो नि त होइन मेरो प्रतिनिधि बदमाश छ भन्दा भन्दै म चुकुलाएर कसरी बसौँ अब यति बेला सामाजिक सञ्जालमा कि जस्तो रवि लामी छानेका प्रति हामीलाई विश्वास छ हा। रवि लामी छाने रवि लामी छाने उहाँका प्रति यो यो ढङ्गले कोही कसै पनि प्रस्तुत नभइदियो हुन्थ्यो भनेर मान्छेहरूले भनिरहेको छैन एउटा ठुलो जमात तपाईँले सामाजिक सञ्जालमा देखिरहनु भएको छ है देखिरहनु भएको छ त्यो सामाजिक सञ्जालमा त्यो देखिएको जमातलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ ताकि जसले त्यो न्युज लेखेर तपाईँलाई अघि भने जस्तो कति यति पर्सेन्ट मैले गाली खाइरहेको छु यति पर्सेन्ट चाहिँ ताली भन्दै हुनुहुन्थ्यो त्यो जमातलाई के भन्न चाहनुहुन्छ एकदम सिम्पल कुरा के भने अहिले रवि लामी छानेले जे कसुर गरेको देखिन्छ मैले प्राप्त गरेको प्रमाणले के कसुर गरेको देखिन्छ र उनलाई दण्ड सजाय भयो भने अधिकतम तिन वर्ष कैद अधिकतम एक लाख रुपियाँ जरिवाना तर उनी भोलि राजनीतिमा आउन त रोकिन्न यो ठुलो फौजदारी अभिव्यक्त होइन सरकारी दस्तावेजहरूको दुरुपयोग गरे उनले होइन mm. ढाँटे छले होइन ठगी विरुद्धको उजुरी पनि लाग्न सक्छ किते लाग्न पनि सक्छ भनेको यो ठुलो फौजदारी अभियोग होइन यसमा उनलाई करेक्सन गर्न सकियो भने भोलिको दिनमा उनी फेरि राजनीतिमा सक्रिय हुन सक्छन् तर आफूले गरेका जे जता चाहिँ कानुनी रूपमा गरेका दण्डनीय कामहरूको बारेमा क्षमा माग्दै mm. उनी फेरि अगाडि बढेर करेक्सन भएर एउटा राम्रो लिडरको रूपमा उनी अगाडि आउन सक्छन् नि जो जति मान्छेहरूले अहिले रवि छा चा, लामी छाने रवि लामी जतिको ठुलो मान्छे कोही पनि छैन भनिरहेछन् तिनीहरूले चाहिँ रवि लामी गरेका सबै दण्डनीय कामहरू माफी दिँदै उनलाई जगन्ने अपराधतिर अभिप्रेरित गरिरहेछन् मेरो कामना भोलि गएर आलाम जस्तो जगन्ने अपराधमा संलग्न भएर उनलाई ठुलो मुद्दा लाएर जन्म कैदी नहोस् अहिले करेक्सन हुन् राजनीतिमा आउन् देश सुधारुन् किनभने म नेपाली नागरिक हुँ रवि लामी छानेले देश सुधार्दाखेरि त म पनि खुसी हुन्छु अब हामी कुराकानी गर्दैतिर छौँ तपाईँले आफ्नो अनलाइनमा त्यो न्युजहरू राखिरहँदा रा पछिल्लो पटक पच्छ के कुन चाहिँ एउटा न्युज विशेष गरी तपाईँले सम्भवतः एकजना भारतीय जो यति बेला नागरिक जो सर्लाहीमा योभन्दा अगाडि सुरुमा उहाँ सर्लाहीको हुनुहुन्थ्यो त्यो एउटा सन्दर्भ तपाईँले जोडेर त्यो र यो केस उस्तै हो भनेर जो लेख्नु भएको थियो त्यसपछि कुन चाहिँ न्युज तपाईँको के डिलिट भएको छ कता कता के के भएको छ भन्ने कुरा पनि आइरहेको थियो त्यो के हो त्यो अलिकति प्रश्न पार्दैनस् त के भएको हो खोज्दै जाँदाखेरि चाहिँ बाहिर पनि यो जस्तो प्रकृतिका केही भएको हुन्छ कि छ कि भनेर मैले खोज्दै जाँदाखेरि भारतमा विवाह गरे सन् दुई हजार तिनमा विवाह गरेर गएको एकजना नेपाली महिला जसले चाहिँ ना नेपाली नागरिकता पनि त्यागिसक्नुभयो सबै गरेर त्यहाँको चाहिँ ग्राम पञ्चायत हाम्रो यहाँ गाउँपालिका जस्तोमा उम्मेदवार हुँदाखेरि त्यहाँको चाहिँ गाउँपालिकाको चाहिँ प्रमुख हुनुभएको छ अनि उहाँ चाहिँ नेपाल भारतीय नागरिक होइन ना, भनेर परेको मुद्दामा उहाँसँग प्यान कार्ड पनि छ उहाँ भोटर पनि हो ब्याङ्क पनि छ सारा स श्री सम्पत्ति सबै जोडिसक्नु भएको छ त्यो हुँदाखेरि पनि पटनाको चाहिँ सर्वोच्च अदालतले चाहिँ के आदेश दिएछ भने सबै चिज हुनु भोटर लिस्टमा पनि नाम हुनु सबै चिज हुनु भनेको भारतीय नागरिक हुनु प्रमाण होइन ना। भारतीय नागरिक हुनको निम्ति चाहिँ प्रक्रिया पुरा गरेर नागरिकता ल्याउनु पर्छ भनिरहेछ ट्याक्कै जोडियो होइन यहाँ पनि सबै जोडियो उनीसँग नेपाली नाय भनौँ न उनीसँग ब्याङ्क एकाउन्ट पनि छ उनी भोटर लिस्टमा नाम पनि राखेको छ निम्ति सभाको उम्मेदवार भए जिति नै सके एउटा पार्टीको अध्यक्ष नै छन् त्यो दुइटा जितिसके त्यो ठ्याक्कै त्यो मिलिसकेपछिबाट मैले त्यो एउटा समाचार लेखेको थिएँ हिजो साढे बाह्र बजेबाट उकेरको चाहिँ यो सिएमएसमा चाहिँ अनधिकृत रूपमा कोही व्यक्ति अथवा समूह प्रवेश गरेर हाम्रो चार पाँचवटा कन्टेन्टहरू डिलिट गरे जुन मध्ये रवि लामिछानीसँग सम्बन्धित दुईवटा थियो अनि असम्बन्धित पाँचवटा तिनवटा गरेर पाँचवटा कन्टेन्टहरू डिलिट भएका छन् ती डिलिट भएका कन्टेन्टहरू चाहिँ हामीले रिकभर गर्न सकेका छौँ तर त्यो बदमासी त्यो अपराध चाहिँ कसले गर्यो भन्ने चिज अहिले हामी अन्डर इन्भेस्टिगेसनमै छौँ हाम्रो टेक्निकल टिमले सर्भरको चाहिँ लगइन डाटाहरू खोज्दैछन् त्यसपछिबाट हामी कानुनी प्रक्रियामा अगाडि बढ्ने तयारीमा छौँ कसैका प्रति शङ्का त गर्नु भएको छैन अब अहिले अपराधमा चाहिँ शङ्का गरिहाल्नुहुन्न होइन किनभने प्रमाण नभइकन फलानु भन्न अलिक गाह्रो हुन्छ तर जस्ता प्रकृतिका चाहिँ कन्टेन्टहरू सार्वजनिक भए ती कन्टेन्टहरूले चाहिँ अब रवि लाम छानेका चाहिँ उहाँस उहाँप्रति सद्भाव राख्ने कोही साथी मित्रलाई साह्रै रिस उठेर चाहिँ प्रवेश गर्नुभएको हो कि अनि मेरो अनुमान हो यो आरोप होइन यो अनुमान हो म प्रमाण होइन हामी बुल्दिनँ नागरिकतामा मसँग प्रमाण छ तपाईँको पासपोर्टमा म प्रमाण छ बकेता बोल्छु यो विषयमा मसँग प्रमाण छैन त्यही भएर उहाँहरूले नै हो भन्दिनँ होइन र मेरो मैले उकेरामा लेखिरहेको उकेरामा प्रकाशित भएका रवि लामी छानेका विषयका सामग्रीहरू किन प्रमाणित र तथ्य हुन् भने यस विषयमा रवि लामी छिनेजीले अहिलेसम्म बोल्नु भएको छैन मैले उहाँलाई पटक पटक भनेको छु सार्वजनिक मञ्चमा उहाँले जहाँ बोलाउनुहुन्छ त्यहाँ म उहाँसँग एकै मञ्चमा बसेर यो विषयमा म डिबेट गर्न तयार छु उहाँ डिबेट गर्न किन तयार हुनुहुन्न भने मैले जे चिज सार्वजनिक गरेको हो त्यही नै उहाँको अहिले धरातल हो उहाँले नढाट्नुहोस् राम्रो लिडर बनेर आउनुहोस् मेरो त शुभकामना उहाँलाई तर उहाँले जे जस्ता गल्ती दण्डनीय गल्तीहरू गर्नुभएको छ त्यसमा त उहाँमाथि कारवाही त हुने गर्छ हुन्छ आजका लागि कुराकानी यति गरौँ समय दिनुभयो यहाँलाई धेरै धन्यवाद हस् धेरै धेरै धन्यवाद हस् हस् आदरणीय दर्शक वृन्द हामी कुराकानी गरिरहेका थियौँ उकेरा डट कमका सम्पादक केपी ढुङ्गानासँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार